द नेक्स्ट इज ज्योमेट्रिक पोर्सन. ज्योमेट्री, ट्रिगोनोमेट्री एन्ड ज्योमेट्री दुईटा कम्बाइन हुन्छ. 5 to 7 क्वेशन्समा नियर अबाउट 5 क्वेशन्स है, 3 to 5 क्वेशन्स चाहिँ ज्योमेट्रिक पोर्सन हुन्छ. 3 to 5 क्वेशन्स चाहिँ ज्योमेट्रीबाट सोध्छ. यो ज्योमेट्रीको लागि हामीले लाइन्स एन्ड एंगल्स, ट्रायंगल, सर्कल, क्वाड्रिलेटरल र फिगर्सहरुको कन्सेप्ट हामीलाई यहाँ क्लियर हुनुपर्छ. सो सबैभन्दा फर्स्ट हामी ज्योमेट्रीमा हामी डिल गर्छौं लाइन्स एन्ड एंगल्सको कन्सेप्ट. लाइन एन्ड एंगल, व्हाट आर एंगल्स है, एंगल के हो, यसको बारेमा हामी डिल गर्छौं. ल सपोज ल सबैभन्दा फर्स्ट टाइप एन्ड एंगल्सको बारेमा कुरा गरौँ. एंगलको टाइप के हुन्छ? एक्युट एंगल, फर्स्टमा हामीले नाम सुनेकै छौं यसलाई. एक्युट एंगल, एक्युट एंगल भनेको के हो? जसको मेजर लेस देन 90 डिग्री हुन्छ. ल यो 90 भयो, यो 0 भयो, यो 0 डिग्री भयो, यो 90 डिग्री भयो. यहाँ भित्र यति रिजनमा फर्म हुने जुन एंगल छ यो एंगललाई हामी एक्युट एंगल्स भन्छौं. सो यहाँ जुन जुन बन्छ 30 डिग्री, 45 डिग्री, 60 डिग्री, यो भित्रका जुन जुन एंगल बन्छ त्यो एंगल के भयो त? एक्युट एंगल भयो. अर्को हुन्छ अब्ट्युज एंगल. अब्ट्युज एंगल भनेको ग्रेटर देन 90 लेस देन 180. ल यो कति भयो? यो 180 डिग्री भयो. सो यो रिजनमा बन्ने जुन एंगल हुन्छ यहाँ जस्तो 120 डिग्री, 150 डिग्री, यो रिजनमा बन्ने एंगल के भयो त? अब्ट्युज एंगल भयो है. ग्रेटर देन 90 लेस देन 180. अर्को हुन्छ राइट, एक्ज्याक्ट 90 डिग्री, ठ्याक्कै 90 डिग्री नै बन्यो, अरु एंगल होइन, 90 नि डिजाइन हुन्छ भने यो 90 डिग्री को एंगल हामी राइट भन्छौं. स्ट्रेट लाइन एंगल भनेको 180 डिग्री, दैट इज स्ट्रेट लाइनमा तिमीले कुनै पनि एंगल मेजर गर्छौ भने यो सधैं कति डिग्री हुन्छ त? 180 डिग्री हुन्छ है त. सो स्ट्रेट लाइन एंगल भनेको एउटा सिधा लाइनमा बनेका एंगल सबै 180 डिग्री हुन्छ. अर्को सर्कुलर एंगल, टोटल कम्प्लिट सर्कल को एंगल. एउटा कुनै पनि सर्कलमा यो कम्प्लिट एंगल जुन छ नि यो कम्प्लिट एंगल भनेको 360 डिग्री हुन्छ. माथिको स्ट्रेट लाइन 180 डिग्री, तलको स्ट्रेट लाइन 180 डिग्री, 180 भनेको टोटल कति भयो त? 360 डिग्री. सो सर्कुलर एंगल 360 डिग्री हुन्छ. अर्को टु एंगल्सलाई हामीले कुनै कुनै कम्प्लिमेन्ट्री एंगल्स अनि सप्लिमेन्ट्री एंगल्स पनि भन्न मिल्छ. कम्प्लिमेन्ट्री भनेको कस्तो हो भने कुनै पनि दुईटा एंगलको, जस्तो यो 90 डिग्री छ, ल यो कति भयो? 90 डिग्री. यहाँ मैले यसरी लाइन ताने, ल यो x छ, यो y छ. यहाँ के लेख्न मिल्छ? x plus y is equal to कति डिग्री छ त? 90 डिग्री. सो के बुझ्यो भन्दाखेरि x is complement of y. So x and y are complementary angles भने बुझ्यो. किनभने यो दुईवटाको सम कति छ त? 90 डिग्री छ. सो कुनै पनि दुईवटा एंगलको सम 90 डिग्री पुग्छ भने त्यो एंगल्सलाई हामी के भन्छौं त? कम्प्लिमेन्ट्री एंगल्स, और one is the complement of other भन्छौं. जस्तो यहाँ हेर्नु त, ल यो 60 डिग्री छ, यो एंगल x हो, र यो y 30 डिग्री छ. यहाँ x र y जोड्दाखेरि कति हुन्छ? 90 त पुग्छ नि त. 60 plus 30 is equal to 90. अब यो दुईटा डिफरेन्ट छ, यहाँ त एउटैमा छैन, डिफरेन्ट छ, तर पनि यसलाई कम्प्लिमेन्ट्री एंगल्स भनिन्छ. एउटैमा हुनुपर्छ भन्ने जरुरी छैन. यदि कुनै पनि दुईवटा एंगललाई जोड्दाखेरि 90 डिग्री पुग्छ भने त्यो एंगल्स के हो त? कम्प्लिमेन्ट्री एंगल्स हो. र कुनै पनि एंगल जोड्दा हामीलाई 360 डिग्री के 180 डिग्री पुग्छ भने त्यो एंगल भनेको के हो त? सप्लिमेन्ट्री एंगल्स हो. सो कम्प्लिमेन्ट्री एंगल्स भनेको सिम्पली बुझौं, सम इज इक्वल टू कति डिग्री रहेछ त? 90 डिग्री. सप्लिमेन्ट्री एंगल भनेको बुझौं, सम इज इक्वल टू कति रहेछ त? 180 डिग्री रहेछ. एउटैमा हुनुपर्छ भन्ने जरुरी छैन. जुनसुकै जोड्दा पनि 180 पुग्छ भने त्यो सप्लिमेन्ट्री, one is the supplement of other. कुनै पनि दुईटा जोड्दा 90 पुग्छ भने one is the complement of other भन्न मिल्छ. क्लियर? सो लाइन्स एन्ड एंगल्समा अगाडि भर्टिकल एंगल्स अरे हामी एक्स एंगल पनि भन्छौं. एक्स मा बनेको एंगल हुन्छ, एक्स एंगल्स पनि भनिन्छ. सो भर्टिकल एंगल्स आर कन्ग्रुएन्ट और इक्वल. भर्टिकल एंगल कि कन्ग्रुएन्ट भनेको के हो त? कन्ग्रुएन्ट और इक्वल हुन्छ. भर्टिकल भनेको एक्स मेन एंगल, एक्स मा बनेको एंगल भनेर बुझ्ने, और फनेल एंगल भनेर बुझ्ने. जस्तो हेरौँ त, यहाँबाट मैले पानी लगाए भने, यहाँबाट मैले वाटर पावर गरे भने, वाटर पानी हाले भने कहाँबाट निस्किन्छ भन्दाखेरि यहाँबाट निस्किन्छ. सो यो बी छ भने यो पनि कति हुन्छ त? बी नै हुन्छ. सो यो बी, यो पनि कति छ त? बी छ. अब हेरौँ, यहाँबाट पानी हाल्यो भने कता निक्लिन्छ? होइन सर पोखिन्छ भन्ने होइन, स्पेल आउट हुन्छ भने होइन, यहाँबाट हाल्यो भने यहाँबाट निक्लिन्छ. सो दिस टु आर के त? भर्टिकल एंगल्स भनेर थाहा भयो. सो सिम्पली भर्टिकल एंगल्स भनेको फनेल और एक्स एंगल भयो.
एक्स एंगल र भर्टिकल एंगल के हुन्छ त इक्वल हुन्छ सो यो बी छ यो पनि कति हुन्छ बी हुन्छ यो ए छ यो पनि कति हुन्छ ए हुन्छ सो यो फिगरबाट ए इज इक्वल टु कति डिग्री रहेछ भन्ने थाहा भयो 60 डिग्री अब हेरौँ त यो त स्ट्रेट लाइन होइन र यो स्ट्रेट लाइन होइन र यो स्ट्रेट लाइन हो भने यो दुईटाको सम कति हुन्छ 180 सो a प्लस b इज इक्वल टु कति पनि लेख्न पाइन्छ 180 डिग्री पनि लेख्न पाइन्छ सो a कति दिएको छ 60 सो 60 प्लस b इज इक्वल टु कति भयो 180 डिग्री भयो सो व्हाट इज b b कति रहेछ 120 डिग्री रहेछ ल यसरी हामीले b पनि क्याल्कुलेट गर्न सक्यौं b पनि क्याल्कुलेट गर्न सक्यौं सो यो a 60 रहेछ b को भ्यालु हामीले क्याल्कुलेट गर्यो भने 120 डिग्री रहेछ सो दिस आर द भर्टिकल एंगल अर फनेल एंगल अलवेज इक्वल अब हामीले सम्झेन के त हामीले चिनेनौ भने पानी हाल्ने वाटर पोर गर्ने कहाँबाट वाटर निस्किन्छ होला त भनेर इमेजिन गर्ने जहाँबाट निस्किन्छ त्यो दुईटा एंगल के हुन्छ त भर्टिकल एंगल्स ठीक छ सो नेक्स्ट इज द प्यारलल लाइन्स यो पनि कन्सेप्ट हामीलाई एकदमै टेस्टेड छ एसएटी मा प्यारलल लाइन्स भनेको जुन लाइन कहिले पनि इंटरसेक्ट हुँदैन भने त्यस्तो लाइनलाई हामी के भन्छौं त प्यारलल लाइन्स भन्छौं यहाँ लाइन 1 र 2 के छ प्यारलल छ र यो प्यारलल लाइनलाई अहिले यहाँ थर्ड लाइनले इंटरसेक्ट गरेको छ यो थर्ड लाइनलाई हामी के भन्छौं ट्रान्सभर्सल भनिन्छ सो ट्रान्सभर्सल इज द थर्ड लाइन दैट इंटरसेक्ट द प्यारलल लाइन प्यारलल लाइनलाई काट्ने अर्को लाइनलाई हामी के भन्छौं अरे त ट्रान्सभर्सल भनिन्छ है त अब हेरौं जब कुनै पनि दुईवटा प्यारलल लाइनलाई ट्रान्सभर्सलले इंटरसेक्ट गर्छ सुन्नु है यहाँ हामी सुनौ कुनै पनि दुईटा प्यारलल लाइनलाई ट्रान्सभर्सलले इंटरसेक्ट गर्छ भने 8 एंगल्स फर्म हुन्छ हेर त ए बी सी डी ई एफ जी एच कति एंगल्स फर्म हुन्छ 8 एंगल्स आर फर्मड 8 एंगल्स फर्म हुन्छ यो 8 वटा एंगल मध्ये 4 वटा एंगल एक्यूट हुन्छ 4 वटा एंगल ऑब्ट्यूज हुन्छ सो 4 एंगल्स आर एक्यूट 4 एंगल्स आर के एक्यूट हुन्छ र 4 एंगल्स आर ऑब्ट्यूज हुन्छ 4 वटा एक्यूट एंगल बन्छ 4 वटा के बन्छ त ऑब्ट्यूज एंगल बन्छ क्लियर 4 वटा एक्यूट 4 वटा ऑब्ट्यूज एंगल बन्छ ल फिगरमा हेरौं ल एक्यूट एंगल के हो त भन्दाखेरि बी सी यो दुईटा एक्यूट हो अर्को के हो एफ र जी यो 4 वटा एंगल एक्यूट हो 4 वटा ऑब्ट्यूज एंगल के हो ऑब्ट्यूज एंगल के हो भन्दाखेरि ऑब्ट्यूज एंगल ए डी ई एच यो 4 वटा एक्यूट बन्छ 4 वटा के बन्छ त ऑब्ट्यूज बन्छ सो ए डी ई एच आर एक्यूट द रिमेनिंग एंगल के हो त के ऑब्ट्यूज एंड द रिमेनिंग एंगल के हो त एक्यूट हो क्लियर एक्यूट ऑब्ट्यूज चिन्यो अब के हुन्छ भन्दाखेरि all acute angles are equal भनेपछि यहाँ के हुन्छ b is equal to c is equal to f is equal to g हुन्छ all acute angles are equal and all obtuse angles are equal a is equal to d is equal to e is equal to h सबै एक्यूट बराबर हुनुपर्छ र सबै एक्यूट obtuse के हुनुपर्छ त बराबर हुनुपर्छ all acute are equal and all obtuse are के त equal क्लियर सो प्यारलल लाइनमा के रहेछ त प्यारलल लाइनमा के रहेछ भन्दाखेरि जब प्यारलल लाइन दुईवटा प्यारलल लाइनलाई ट्रान्सभर्सलले इंटरसेक्ट गर्छ 8 एंगल्स फर्म हुन्छ जसमध्ये 4 वटा एक्यूट छ 4 वटा ऑब्ट्यूज छ सबै एक्यूट बराबर सबै ऑब्ट्यूज के हुन्छ त बराबर एन्ड एनी एक्यूट प्लस एनी ऑब्ट्यूज is always equal to कति डिग्री त 180 डिग्री कुनै पनि एक्यूटलाई कुनै पनि ऑब्ट्यूजमा जोड्यो भने सधैं कति हुन्छ 180 डिग्री हुन्छ सो दिस इज द फंडामेंटल कन्सेप्ट यो चाहिँ एउटा बेसिक कन्सेप्ट अफ के हो त प्यारलल लाइन अब यहाँ हामीले एक्यूटलाई डिफरेंट एंगलको नाम दिएको छ कसैलाई करेस्पोन्डिङ एंगल भनेको छ कसैलाई अल्टरनेट एंगल आर इक्वल भनेको छ को टर्मिनल एंगलको सम अर्को इंटेरियर एंगल को सम 180 डिग्री भनेको छ हामीले डिफरेंट नेमले पढेको छ तर त्यो डिफरेंट नेमले पढेको पनि मिनिङ यही हो 4 वटा एंगल एक्यूट 4 वटा ऑब्ट्यूज सबै एक्यूट इक्वल सबै ऑब्ट्यूज इक्वल
र एनी एक्युट प्लस एनी अप्टिज इज इक्वल टु कति डिग्री त 180 डिग्री हुन्छ भनेर पढेको छ। अब यहाँ सुन्नु है त, म हामीले पढेको नेमहरू के हो त, म त्यो नेमहरूको थोरै यहाँ मिनिङ भनिदिन्छु। ल यहाँ हेरौँ, बी र एफ, यो एंगल बी र एंगल एफ र ए र सी ई, यो एंगललाई हामीले के भनेको थियो, करस्पोन्डिङ एंगल भनेको थियो, करस्पोन्डिङ एंगल भनेको थियो। ठीक छ, मलाई इरेज गरेँ, अलिक सिम्प्लिफाइड भर्जनमा म भन्नुला। ल यहाँ हेर है त, म फेरि यसलाई ड्र गर्छु। ल यो प्यारलल लाइन छ, यो ट्रान्सभर्सल छ। ल एंगल बी, यो बी छ, प्यारलल भन्दा माथि, यो प्यारलल भन्दा पनि माथि सेम साइडमा। ल सेम साइडमा एंगल कुन छ, एफ। ल बीएफ बी इज इक्वल टु एफ, कुन एंगल, करस्पोन्डिङ एंगल हो। ठीक छ, यतापट्टिको प्यारलल यो ए छ, यो के छ, ई छ। ल ए इज इक्वल टु के त, ई, यो पनि कुन एंगल त, करस्पोन्डिङ। अब हेर त, बी एक्युट हो, एफ पनि एक्युट, बी एफ दुईटै एक्युट हो, सो एक्युट एंगल इक्वल। ए ऑब्ट्यूज हो, ई पनि ऑब्ट्यूज हो, ए इज इक्वल टु ई, बोथ ऑब्ट्यूज एंगल आर इक्वल। सिमिलरली डी र एच पनि इक्वल हुन्छ, डी इज इक्वल टु एच हुन्छ, डी र एच, डी भनेको यहाँ छ, ल यो भयो प्यारलल, प्यारललको तल डी, प्यारललको तल एच, डी इज इक्वल टु एच, यो पनि इक्वल हुन्छ। र यतापट्टि लेफ्ट साइडमा यो सी, यो जी, सी इज इक्वल टु एच पनि हुन्छ, सी इज इक्वल टु जी पनि हुन्छ, यो पनि करस्पोन्डिङ एंगल। सो डी र एच दुवै ऑब्ट्यूज, बोथ ऑब्ट्यूज एंगल आर इक्वल, सी र जी बोथ एक्युट एंगल आर इक्वल। यसलाई हामीले के नाम भनेर पढेको थियो, प्यारलल भन्दा माथि सेम साइड, प्यारलल भन्दा माथि सेम साइड, राइट लेफ्ट दुवैतिर करस्पोन्डिङ, प्यारलल भन्दा तल राइट साइड, प्यारलल भन्दा तल लेफ्ट साइड, दुवै के हो त, करस्पोन्डिङ एंगल। सो यसलाई हामी करस्पोन्डिङ भनेर पढेको थियो। हेर त, बोथ एक्युट इक्वल, बोथ अप्टिज इक्वल, सबै एक्युट र अप्टिज के भयो त, बराबर। यसलाई हामी करस्पोन्डिङ एंगल भनेर पढेको थियो। अब अर्को एंगल हामीले के पढेको थियो, दुईटा प्यारलल छ, हेर त, यो एंगल के छ, डी, यो जेटमा बनेको एंगल, जेट एंगल, यो जेट, यो डी छ, यो के छ, ई। हेर त, यो जेटमा बनेको एंगल, दैट इज डी इज इक्वल टु ई भनेर पढेको थियो। नाम के थियो, अल्टरनेट एंगल भनेर पढेको थियो है त, अल्टरनेट। त्यस्तै यतापट्टि र यो पनि त अल्टरनेट, क्रसमा बनेको एंगल, यो दुईटा, यसलाई हामीले के नाम दिएर पढेको थियो त, अल्टरनेट एंगल, यो र यो। सो डी इज इक्वल टु ई र सी इज इक्वल टु एफ, यो दुवै एंगललाई हामीले अल्टरनेट एंगल भनेर पढेको थियो। ठीक छ, सो अल्टरनेट एंगल पनि त्यही एक्युट र अप्टिजमा बुझ्न मिल्छ। और एनी एक्युट प्लस एनी अप्टिज, जस्तो सी र ई, सी प्लस ई इज इक्वल टु कति त, 180 डिग्री। हेर त, सी भनेको एक्युट हो, ई भनेको अप्टिज, एक्युट प्लस अप्टिज इज इक्वल टु 180। डीएफ, डी प्लस एफ पनि 180 डिग्री हो, डी प्लस एफ पनि 180 डिग्री हो, डी के हो, अप्टिज, एफ के हो, एक्युट, सो एक्युट प्लस अप्टिज इज इक्वल टु 180 डिग्री। ल यो भयो प्यारलल लाइनमा के हुने रहेछ, चारवटा एंगल एक्युट, चारवटा अप्टिज, एनी एक्युट इक्वल, एनी अप्टिज इक्वल, र कुनै पनि एक्युट र कुनै पनि अप्टिजलाई जोड्यो भने सधैँ कति हुन्छ त, 180 डिग्री हुन्छ। ठीक छ, सो दिस इज अल अबाउट प्यारलल लाइन। अब लाइन प्यारलल छैन भने, ट्रान्सभर्सलले इन्टरसेक्ट गर्यो, 8 एंगल्स त बन्छ, ए बी सी डी ई एफ जी एच, 8 एंगल्स त बन्छ। तर अघि हामीले पढेको कुनै पनि रुल भ्यालिड हुँदैन, एक्युट र अप्टिज बराबर, एक्युट एक प्लस अप्टिज 180, त्यो रुल भ्यालिड हुँदैन। त्यो अघि हामीले जुन डिस्कस गरेको रुल छ, दैट इज ओन्ली फर प्यारलल लाइन्स, नन प्यारलल लाइनको लागि हामीले यो रुल युज गर्न मिल्दैन। क्लियर? नेक्स्ट, बाइसेक्टर, लाइन एन्ड एंगल बाइसेक्टर। बाइसेक्टर भनेको त्यस्तो लाइन हो है जसले चाहिँ इक्वलमा, लाइनलाई के इक्वलमा डिभाइड गर्छ, के एंगललाई इक्वलमा डिभाइड गर्छ। एंगललाई बराबर डिभाइड गर्छ भने त्यो एंगुलर बाइसेक्टर भयो, लाइनलाई बराबर डिभाइड गर्छ भने त्यो के भयो त, लाइन बाइसेक्टर भयो। जस्तो हेरौँ त, यो लाइन एबी लाई सीई ले बराबर डिभाइड गर्छ। सो यहाँ के लेख्न मिल्यो त भन्दाखेरि, यहाँ हेर, ल यो पोइन्ट, सपोज यो पोइन्ट, ल सपोज डी छ, डी यहाँ छ,
इज इक्वल टु एडी इज इक्वल टु के भयो त भन्दाखेरि डीबी भयो। एडी र डीबी बराबर छ। सो सीई इज के हो त लाइन बाइसेक्टर हो, बाइसेक्टर हो। बराबर डिवाइड गर्छ भने त्यो लाइन बाइसेक्टर भयो। अब एंगल बाइसेक्टर ल यो एक्स छ भने यो पनि कति हो त एक्स हो। सो यो केएम चाहिँ के हो त भन्दाखेरि एंगुलर बाइसेक्टर हो, बिकज यसले एंगललाई के गर्यो बराबर पोर्सनमा डिवाइड गर्यो। सो बराबर एंगललाई बराबर पोर्सनमा डिवाइड गर्छ भने त्यो लाइन एंगुलर बाइसेक्टर भयो, लाइनलाई बराबर डिवाइड गर्छ भने त्यो के भयो त लाइन बाइसेक्टर भयो। क्लियर? ल त्यो अघि पढेको कन्सेप्टलाई हामी युज गरौँ लाइन्स एन्ड एंगलको कन्सेप्टमा। के भन्यो इन द फिगर बिलो एडी एन्ड बीसी आर प्यारलल। ल एडी एन्ड बीसी आर प्यारलल भन्यो। प्यारल व्हाट इज द भ्याल्यु अफ एक्स, एक्स कति हो त भनेर सोध्यो। ल हेर यो 70 यो 60 छ, 70 60 छ भने यो एंगल कति हुन्छ त हामी क्याल्कुलेट गर्न सक्छौं। यो एंगल कति हुन्छ त हामी क्याल्कुलेट गर्न सक्छौं, बिकज सम अफ द एंगल अफ ट्रायंगल इज इक्वल टु कति हुन्छ त 180 डिग्री हुन्छ। सो दिस प्लस दिस शुड बी इक्वल टु कति 180 डिग्री। अब हेर यो 70 छ यो 60 छ, 70 प्लस 60 कति 130 हो। सो 130 हो भने यो एंगल कति डिग्री हो त 50 डिग्री हो। सो दिस इज 50 डिग्री रहेछ। ल यो 50 छ भने यो पनि कति हुन्छ 50 हुन्छ। यो x छ भने यो पनि कति हुन्छ x, बिकज दिस टू आर करेस्पोन्डिङ एंगल। प्यारलल भन्दा माथि प्यारलल भन्दा माथि है, प्यारलल प्यारलल, सो करेस्पोन्डिङ एंगल भयो। अब त्यो स्मल ट्रायंगलमा हेर त बीसीएफ मा, ट्रायंगल बीसीएफ मा x प्लस 60 प्लस 50 इज इक्वल टु कति हुनुपर्छ 180 डिग्री हुनुपर्छ। सो व्हाट इज x, x इज इक्वल टु 180 डिग्री माइनस 60 प्लस 50 भनेको 110 डिग्री हो। सो एन्सर इज कति रहेछ त 70 डिग्री रहेछ। सो व्हाट इज द भ्याल्यु अफ x, द भ्याल्यु अफ x इज 70 डिग्री। 70 डिग्री भनेर हामीले क्याल्कुलेट गर्न सकिन्छ। यहाँ ट्रायंगलको प्रपर्टी युज गरौँ, यो र यो त करेस्पोन्डिङ एंगल भयो, इक्वल भइहाल्यो। सो एन्सर इज 70 डिग्री रहेछ। क्लियर? ल एक्स मा बनेको एंगल भयो। सो यो के हो त हाम्रो भर्टिकल एंगल हो। अब हेर्नु त यहाँबाट पानी हाल्यो भने यहाँबाट निस्किन्छ। सो दिस टू आर भर्टिकल एंगल। यहाँबाट थाहा भयो 3a इज इक्वल टु a प्लस 2b रहेछ। सो यसलाई सल्भ गर्यो भने 2a इज इक्वल टु कति भयो 2b। सो a इज इक्वल टु b रहेछ एउटा रिलेसन। यो र यो पनि भर्टिकल एंगल हो र b इज इक्वल टु कति हुन्छ त c पनि हुन्छ। अब के गरौँ स्ट्रेट लाइनको प्रपर्टी युज गरौँ। ल हेर त यो स्ट्रेट लाइनमा यो दुईटाको सम कति हुन्छ 180। सो 3a प्लस b इज इक्वल टु कति लेख्न मिल्छ 180 डिग्री लेख्न मिल्छ। सो व्हाट इज द भ्याल्यु अफ a भन्यो, a लाई निकाल्नलाई b लाई रिप्लेस गरौँ, b लाई a मा चेन्ज गर्नु त b इज इक्वल टु a। सो 4a इज इक्वल टु 180 डिग्री। सो व्हाट इज a भनेको 180 डिग्री डिवाइड बाइ 4 भयो। क्याल्कुलेटर परमिटेड छ, क्याल्कुलेटर युज गर्नु, अरु यो त पर्दैन, सिम्पली हामीले 445। सो एन्सर इज 45 डिग्री रहेछ। द भ्याल्यु अफ a इज कति रहेछ त 45 डिग्री रहेछ। क्लियर? यसरी हामीले 45 डिग्री एन्सर क्याल्कुलेट गर्न सकिन्छ। भर्टिकल एंगल्स आर इक्वल भन्ने कन्सेप्ट युज गरौँ, एन्सर इजिली हामीले क्याल्कुलेट गर्न सकिन्छ। र स्ट्रेट लाइनको मेजर हामीले युज गर्न मिल्छ। र के भन्यो इन द फिगर बिलो a इज टु b इज 3 इज टु 4। हेर्नु त के दियो रेशियो, a इज टु b इज 3 इज टु 4 दियो, र फेरि दियो b इज टु c इज इक्वल टु 1 इज टु 2 दियो। व्हाट इज द मेजर अफ द लार्जेस्ट एंगल, यो तीनवटा मध्ये लार्जेस्ट एंगल कुन हो। अब यसो हेर्दा हो c ग्रेटर छ, a ग्रेटर छ, b ग्रेटर छ भन्न मिल्दैन। पहिला हामीले कमन रेशियो बनाउनु पर्छ। सो हामी यो दुईटाबाट कमन रेशियो क्रिएट गर्छौं। सो कमन रेशियो ल निकाला त a इज टु b इज टु c कति हुन्छ यो क्याल्कुलेट गरौँ। यो क्याल्कुलेट कमन बनाउने तरिका हामीले रेशियो एन्ड प्रोपोर्सनमा डिस्कस गरिसकेको छ। बिर्सेको छ भने के हेरौँ त, यहाँ कुनै पनि दुईटा भ्यालु यहाँ सेम छ, b सेम छ। सो b को भ्यालुलाई सेम गरौँ। यहाँ 4 छ भने यसलाई पनि 4 बनाऊ, यसलाई 4 बनाउन यसलाई केले मल्टिप्लाई गरौँ 4 ले मल्टिप्लाई गरौँ। ल यो त 3:4 नै भयो। यो 4:2 कति रहेछ त 8 रहेछ। सो a इज इक्वल टु कति रहेछ 3, b इज इक्वल टु कति रहेछ 4, c इज इक्वल टु कति रहेछ 8। सो कमन रेशियो इज 3:4:8 रहेछ। अब हेर त यो त स्ट्रेट लाइनको सम होइन र, यो तीनटे जोड्दा कति हुनुपर्छ 180 डिग्री। सो a को भ्यालु कति रहेछ 3x, b को एंगलको मेजर कति रहेछ 4x, c को मेजर कति रहेछ 8x।
कहाँबाट आयो रेशियोलाई नम्बरमा चेन्ज गर्ने टेक्निक हामीले रेशियो एन्ड प्रपोर्सनमा पढेको छ बिर्सियो भने प्रिभियस लेक्चर हेर्न सकिन्छ ल यहाँबाट के थाहा भयो 3x + 4x + 8x = कति 180 डिग्री ल कति भयो 7 15 15x = 180 डिग्री सो व्हाट इज x x = 180 डिग्री डिवाइड बाइ 15 भयो क्याल्कुलेटर परमिटेड छ क्याल्कुलेटर युज गरौँ और डिवाइड पनि गर्न सकिन्छ है यो त सिम्पल नै छ तर पनि अहिले क्याल्कुलेटर युज गरेर हामी आन्सर निकालौं ल आन्सर 180 डिवाइड बाइ 15 भयो सो कति भयो 12 आउने रहेछ 12 सो x 12 हुन्छ भने व्हाट इज द लार्जेस्ट एंगल लार्जेस्ट त 8x होइन र सो आन्सर इज 8 * 12 12 8 जा कति 96 so largest angle is C which is 96 degree option number कुनमा रहेछ त C मा रहेछ answer is option number C रहेछ भनेर भन्न सकिन्छ clear so this is how we solve the triangle solve triangle लाई कसरी यो एंगल लाई कसरी सल्भ गरिन्छ यस्तो डिफरेन्ट रेशियो दिएको छ A:B B:C C:D डिफरेन्ट रेशियो दिएको छ नि पहिला हामी कमन रेशियो डिजाइन गर्छौं है त ल कमन रेशियो डिजाइन गरिसकेपछि हामीले आन्सर क्याल्कुलेट गर्न सकिन्छ यसरी चाहिँ हामीले आन्सर निकाल्यो भने आन्सर छिटो निक्लिन्छ क्लियर सो दिस इज हाउ वी सल्भ द एंगल कन्सेप्ट द नेक्स्ट क्वेशन इज लाइन M and N आर प्यारलल व्हाट इज द भ्यालु अफ y M र N हामीले प्यारलल दिएको छ ल सो दिस टु लाइन्स आर प्यारलल ल हेरौँ यहाँ ल यो प्यारलल दिएको छ क्वेशनले भने व्हाट इज द भ्यालु अफ y कति हो हामीले क्याल्कुलेट गर्नु पर्यो ल हेरौँ यो 90 डिग्री छ यो 90 डिग्री यो 125 छ स्ट्रेट लाइन एंगलमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो कति हुन्छ त भन्दाखेरि दिस इज 180 डिग्री माइनस 125 डिग्री हुन्छ 180 माइनस 125 बिकज स्ट्रेट लाइन को सम कति हुन्छ त 180 हुन्छ क्याल्कुलेटर परमिटेड छ हामीले क्याल्कुलेटर युज गर्न सकिन्छ क्याल्कुलेटर युज गरे भने यो कति हुन्छ 55 डिग्री हुन्छ 55 डिग्री है सो यो 55 डिग्री रहेछ अब हेरौँ त व्हाट इज द भ्यालु अफ y क्याल्कुलेट गर्नु पर्यो यो कति डिग्री छ 90 डिग्री यो ट्रायंगलमा अब हामी ट्रायंगलको एउटा नोन प्रपर्टी युज गर्न मिल्छ नोन प्रपर्टीले के भन्छ भन्दाखेरि एक्सटेरियर एंगल इज इक्वल टु सम अफ अपोजिट टु इन्टेरियर एंगल सो व्हाट इज y इज इक्वल टु 55 डिग्री प्लस कति हुन्छ त 90 डिग्री एक्सटेरियर एंगल इज इक्वल टु सम अफ अपोजिट टु इन्टेरियर एंगल को प्रपर्टी युज गर्यो युज गर्दा y को भ्यालु 90 प्लस 55 भनेको आन्सर कति भयो त भन्दाखेरि 145 डिग्री is our answer so answer is option number C रहेछ 145 डिग्री रहेछ यसरी हामीले आन्सरलाई क्याल्कुलेट गर्न सकिन्छ क्लियर और हामी यो र यो प्यारलल युज गरेर यो र यो करेस्पोन्डिङ भनेर यो 125 रिलेट गर्न मिल्छ यहाँबाट हामीले फेरि आन्सर क्याल्कुलेट गर्न सकिन्छ और यो क्याल्कुलेट गर्न यो आउने बित्तिकै यो आउँछ यो प्लस यो 180 गर्दा पनि हुन्छ है त सो डिफरेन्ट वे हुन्छ यसरी हामीले आन्सर क्याल्कुलेट गर्न चाहिँ सकिन्छ नेक्स्ट क्वेशन में के दियो इन द गिवन फिगर P and Q are parallel P र Q प्यारलल दिएको छ ल P and Q are parallel व्हाट इज द भ्यालु अफ x कति हो भनेर सोध्यो अब हेरौं यो दुईटाको सम कति हुन्छ यो दुईटाको सम 180 डिग्री हुन्छ 180 डिग्री एन्ड दिस र दिस यो दुईटा के हुन्छ त इक्वल हुन्छ और हामीले यो दुईटा इक्वल गरेर यो दुईटाको समसँग क्याल्कुलेट गर्न पनि सकिन्छ सो फिगरबाट के भयो 4x + 6x + y = कति हुन्छ 180 डिग्री हुन्छ स्ट्रेट लाइन एंगल यो दुईटाको सम हामीले कति गर्यौं त 180 डिग्री गर्यौं सो यहाँबाट 10x + y = 180 डिग्री रहेछ भनेर हामीलाई थाहा भयो है अल्सो यो एंगल र यो एंगल के हो भन्दाखेरि करेस्पोन्डिङ एंगल हो सो फिगरबाट के लेख्न मिल्छ 6x + y = x + 5y लेख्न पाइन्छ और that is यो यता सल्भ भयो that is 5x = कति भयो 4y भयो 5x = 4y भयो सो हामीलाई व्हाट इज द भ्यालु अफ x सोधेको छ x निकाल्नलाई केलाई इलिमिनेट गरौँ y लाई इलिमिनेट गरौँ y लाई इलिमिनेट गर्नको लागि हेरौँ त y लाई हटाउनको लागि यो सबैलाई हामी 4 ले मल्टिप्लाई गरौँ 4 ले मल्टिप्लाई गर्दा कति हुन्छ 40x प्लस कति भयो 4y = 180 डिग्री इन्टु कति भयो त 4 भयो हामीले सिम्पली यसलाई 4y बनाएको हो अब 4y को ठाउँमा कतिले रिप्लेस गर्न मिल्छ 5x
सो यो भनेको कति भयो 40x प्लस 5x इज इक्वल टू 180 into 4 भयो यो 4y को ठाउँमा 5x ले रिप्लेस गर्यौं और 45x is equal to 0 8 4 is 32 को 2 3 carry 4 1 is 4 5 6 7 720 so what is x x हामीले क्याल्कुलेट गर्न मिल्छ 720 डिवाइड बाइ 45 गरौँ है 720 डिवाइड बाइ 45 so answer is 16 रहेछ so what is the value of x x is equal to 16 degree which is option number B क्याल्कुलेटर युज गरेर हामीले आन्सर क्याल्कुलेट गर्न सकिन्छ so यसरी यो दुईटाको सम 180 भयो र यो इक्वल छ बिकज दे आर करस्पोन्डिङ एंगल और बोथ ऑब्ट्यूज एंगल आर इक्वल भनेर हामीले यसलाई डिल गरेको थियो क्लियर नेक्स्ट प्रब्लम यहाँ क्वेशन दिएको छ इन द गिवन फिगर द थ्री लाइन्स इंटरसेक्ट एट अ पॉइंट if f is equal to 85 degree c is equal to 25 degree what is the value of a भन्यो ल f is equal to कति दिएको छ 85 degree this is 85 degree and c is equal to कति दिएको छ c is equal to 25 degree ल यो 25 छ 25 र f कति छ 85 क्वेशनले भन्यो what is the value of a भन्यो ठीक छ सो यो फिगरमा यहाँ हेरौं त स्ट्रेट लाइन A plus B plus C is equal to कति छ त 180 degree छ 180 degree छ क्लियर सो किन द स्ट्रेट लाइन एंगल इज अलवेज इक्वल टु कति त 180 degree अब द स्ट्रेट लाइन एंगल को प्रपर्टी युज गर्यो अब C हामीलाई थाहा भइसकेको छ C 25 हो सो A plus C कति छ 25 plus C is 25 plus B and F are corresponding angle क्या vertical angle यो दुईटा vertical funnel angle छ that is B is equal to F हुन्छ F को value 85 so B कति भयो त 85 is equal to कति भयो 180 degree और A plus this is 30 80 and 30 110 is equal to 180 degree so what is A is equal to 70 degree रहेछ so correct value of A is 70 degree which is option number C so यहाँ vertical angle और funnel angle और x angle भनेर जुन पढेको थियो vertical angle are के गर्न सकिन्छ त vertical angle are congruent property हामीले युज गर्न मिल्छ क्लियर ल next problem in the given figure line M and N are parallel र M र N parallel दिएको छ x is equal to 6k plus 13 x को भ्यालु हामीलाई दिएको छ 6k plus 13 and y is equal to 8k minus 29 y is equal to 8k minus 29 what is the value of z look here ल यो लाइन र यो लाइन इंटरसेक्ट भयो दैट इज यो दुईटा फनल एंगल भयो सो x is equal to y हुने रहेछ x कति छ 6k plus 13 is equal to 8k minus 29 8k minus 29 ल यहाँबाट यसलाई सल्भ गरौँ एउटा गरेर सबट्र्याक्ट हुन्छ सबट्र्याक्ट गरे 6 7 8 2k is equal to 29 plus 13 that is 29 39 40 41 42 so what is k is equal to 21 रहेछ ल k को भ्यालु कति भयो त 21 k is equal to 21 so k 21 छ भने y को भ्यालु हामीले क्याल्कुलेट गर्न मिल्छ so what is y क्याल्कुलेट गरौँ और y क्याल्कुलेट गर्न मिल्छ और x क्याल्कुलेट गर्दा पनि आन्सर निक्लिन्छ जुन सजिलो छ त्यही निकालौं ल हामी y निकालौं y भनेको कति भयो 8 into 21 minus 29 so this is 139 यसको भ्यालु कति हुने रहेछ 139 डिग्री हुने रहेछ अब हेर यो र यो बोथ को इंटीरियर एंगल और बोथ एंगल acute plus obtuse is equal to 180 degree so figure बाट के थाहा भयो z plus 139 degree is equal to 180 degree so what is z is 180 degree minus 139 degree हामीले यसलाई
को इंटेरियर एंगल भनेर पनि पढेको थियो है त सो को इंटेरियर एंगल पनि भन्न मिल्छ सो 180 minus 139 is answer 41 degree so what is the value of z z is equal to 41 degree रहेछ है त z is equal to 41 degree so simply calculative portion छ हामीले अगाडि पढेका जुन प्रपर्टिजहरु छ त्यसलाई चाहिँ हामीले युटिलाइज गर्न चाहिँ जान्नु पर्यो है that z is equal to 41 degree रहेछ the next question in the given figure what is the value of b minus a upon b plus a ल b minus a upon b plus a कति हुन्छ भनेर सोध्यो यसको लागि हामीलाई b र a चाहिन्छ ल यो लुक इन द फिगर यहाँ हेरौं ल यो टोटल एंगल कति हो हाफ एंगल हाफ सर्कल स्ट्रेट लाइन एंगल 180 degree 1 2 3 4 5 6 so from figure 6a is equal to 180 degree so what is a is equal to 30 degree ल a को भ्यालु हामीले obtain गर्यौं सिमिलरली यो पनि हाफ एंगल भयो हाफ सर्कुलर एंगल so 1 2 3 4 5 5b is equal to 180 degree that is b is equal to कति भयो त 36 degree भयो so a र b को भ्यालु obtain भयो b is 36 minus 30 upon 36 plus 30 is the answer so 6 by 66 is 1 by 11 is the answer so answer is 1 by 11 which is option number D so यसरी हामीले आन्सरलाई क्याल्कुलेट गर्न सकिन्छ स्ट्रेट लाइन एंगल को सम को प्रपर्टी युज गर्ने आन्सर क्याल्कुलेट हुन्छ है त क्लियर नेक्स्ट क्वेशन in the given figure line KN L and M intersect at O if line M bisect this is the bisector so bisector हो भने यो x छ भने यो पनि कति हुन्छ त x हुन्छ क्लियर so straight line angle को property use गरौं this plus this whole is equal to 180 degree so 2x plus 130 degree is equal to 180 degree or 2x is equal to 180 minus 30 is 50 degree so what is x is equal to 25 degree is the answer so answer option number A is the correct answer which is 25 degree ल बाइसेक्टर ले के गर्छ एंगल लाई इक्वल बाइसेक्ट गर्छ सो यो x छ भने यो पनि x भयो हामीले इजिली आन्सर क्याल्कुलेट गर्न सकिन्छ सो दिस इज ऑल अबाउट द लाइन्स एन्ड एंगल्स प्रपर्टी यो लाइन्स एन्ड एंगल्स ट्रायंगल सर्कल क्वाड्रिलेटरल बाट रिमेनिङ क्वेशन्सहरु जुन सोधिन्छ यति कन्सेप्ट पढ्यो भने यति बुझ्यो भने हामीले लाइन्स एन्ड एंगल को कन्सेप्टहरु चाहिँ क्लियर गर्न सकिन्छ सो वी विल मीट इन द नेक्स्ट सेक्सन थ्यांक यू